दार्जिलिङ प्राइमल भिलेज ब्लक एनिवासी समाजसेवी सोनाम तामाङले 10-12 वर्षदेखि दार्जिलिङ पहाडका विभिन्न क्षेत्रहरूका आर्थिक विपन्न साथै आर्थिक स्थिति कमजोर भएका बिरामी मानिसहरूलाई सहयोग पुर्याइरहेको छ। बिरामीहरूलाई उचित उपचार के कस्तो प्रक्रियाद्वारा गरिनुपर्ने विषयमा सरसल्लाह दिँदै आइरहेका छन् भने यसै सन्दर्भमा गत 11 जनवरी 2021 को दिन कार्डियोलोजिस्ट डाक्टर इन्द्रजित मण्डेलसँग भेटघाट गरेका छन्। विशेष पहाड़का मानिसहरू सिलगढी साथै अन्य ठाउँमा स्वास्थ्य जाँचका निम्ति जान परे कसरी अनि कहाँ भन्ने विषयमा कार्डियोलोजिस्ट डाक्टर इन्द्रजित साथै सोनाम तामाङले उचित परामर्श दिँदै जनसाधारणलाई सचेत पनि गराएका छन्। नमस्कार, म श्री सोनाम तामाङ है। समस्त पहाडवासीको मानवहरूलाई म एउटा जागरुक गर्न चाहन्छु मेडिकल विषय लिएर है। अनि जुन चाहिँ अहिले हालैमा सुन्नुहुँदैछ तपाईँले सिलगढी मेडिकल कलेजमा एउटा पेसमेकर हार्टको पेसेन्टलाई पेसमेकर लगाउने विषय लिएर सुन्नुहुँदैछ है। त्यो सुन्नुहुँदा चाहिँ तर आज चाहिँ म स्वयं यहाँ डक्टर के भन्नु डक्टरसँगै हुनुहुन्छ है। इन्द्रजित मण्डल, डक्टर इन्द्रजित मण्डल हुनुहुन्छ है, उहाँसँग म अहिले छु। उहाँसँग मेरो धेरै अगाडिदेखि लिङ्क भएको कारणले आज उहाँले नै पेसमेकर गर्नुहुन्छ, जुन चाहिँ हार्टको पेसेन्टलाई मेडिकल कलेजमा पेसमेकर चालु गर्नु छ र उहाँले नै गर्नुहुन्छ। यस विषयमा चाहिँ म सरलाई अलिकति जानकारी गराएको छु है। सरले नै जानकारी दिएर चाहिँ अलिकति राम्रो हुनेछ है। प्लिज, आई एम डक्टर इन्द्रजित मण्डल, एसोसिएट प्रोफेसर, डिपार्टमेन्ट अफ कार्डियोलोजी, नर्थ बेङ्गल मेडिकल कलेज एन्ड हस्पिटल। Now we have, but I have started permanent pacemaker implantation in the North Bengal Medical College and Hospital with the help of the authority, and we will do without any cost. Any poor people can come here, and without any cost, I perform the permanent pacemaker implantation. It is good news for the hilly people, mainly our Darjeeling people. यस विषयमा डक्टरले प्रायः प्रायः मोटामोटी जानकारी दिनुभयो है। अन्त जुन चाहिँ पेसमेकर लगाउनुहुन्छ, हप्तामा तपाईँको दुईपल्ट हुन्छ युजली आउटडोर इज थर्सडे, बृहस्पतिबार थर्सडे, माई आउटडोर इज थर्सडे। एनी कार्डियक प्रब्लम बा पेसेन्ट विथ सिन्कोपल एट्याक, लस अफ कन्सियसनेस मे कम इन अवर आउटडोर और मेडिसिन आउटडोर, दे क्यान ट्रान्सफर टु आस एन्ड वी क्यान एडमिट in our department of cardiology, and we do some investigations such coronavirus or COVID-19, HIV, HCV, hepatitis B virus, and then we perform or we implant the permanent pacemaker. अच्छा, यसमा सब तपाईँहरूले जुन चाहिँ सरको माध्यमबाट है सुनिहाल्नु भयो, म्यासेज एउटा जुन चाहिँ कार्डियोलोजिस्टको विषयमा सुनिहाल्नु भयो। उहाँ चाहिँ अब मसँग पहिलाबाटै धेरै राम्रो छ, उहाँले मैले कतिवटा पेसेन्टलाई उहाँलाई देखाइसकेँ है। यसर्थ कोही पनि इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ पारदर्शीमा कसै पनि मसँग अब लिङ्क गरेर त्यहाँ मेडिकल कलेजमा पेसमेकरको लागि लिङ्क गर्नुहुन्छ, उहाँ डक्टर इन्द्रजित मण्डलसँग लिङ्क गर्नुको लागि चाहिँ मसँग कन्ट्याक्ट गर्दा पनि हुन्छ, या त सरसँग डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि हुन्छ मेडिकल आएर है। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ अब यत्रो वर्ष अगाडि चाहिँ के भने एउटा कार्डियोलोजी पेसमेकर लगाउनु हुन्थ्यो, साउथतिर जानु पर्थ्यो होइन, भेलोर बेङ्गलोरतिर जानु पर्थ्यो। अब चाहिँ कार्डियोलोजिस्ट यहाँ डक्टर इन्द्रजित मण्डलले नै गर्नुहुन्छ पेसमेकर मेडिकलभित्रै, र त्यो चाहिँ कस्ट अफ फ्री होइन, यसमा दुई दिन चाहिँ होइन, हप्ता थर्सडे चाहिँ 9 बजीदेखि आउटडोरमा चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। यसको लागि चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ, मेरो नम्बर लिँदा हुन्छ 7407409037। यसमा चाहिँ हवस्, थ्याङ्क यू আপনাদেরকে হেল্প করতে চাই এইভাবে পার্মানেন্ট পেসমেকার ইমপ্লান্টেশনের মধ্য দিয়ে, তাদের লক্ষ্যে আমরা অনেক উপকার দিতে চাই। अच्छा, सरलाई चाहिँ यस विषयमा जुन चाहिँ कार्डियोलोजिस्टको जुन चाहिँ यहाँ डक्टर हुनुहुन्छ इन्द्रजित मण्डल है, अन्त उहाँलाई चाहिँ म दार्जिलिङको जनताको तर्फबाट चाहिँ म चाहिँ एकदम यो जुन चाहिँ पेसमेकर छ यो खुसीमा चाहिँ तपाईँहरूलाई एकदम यो विषयमा चाहिँ जनताको तर्फबाटै मैले हजुरलाई उहाँले नै भन्नुहुन्छ पेसमेकर हजुर। थ्याङ्क यू अनि हाम्रो यहाँ हर समयमा मलाई भन्न म आउनु पाइनँ भने नि
मैले लक्ष्मी बहिनीलाई भन्छु यो गर्दै बहिनी यो गर्दै बहिनी भनेर भन्छु, उहाँले धेरै हेल्प गर्नुहुन्छ मलाई है। र यहाँ चाहिँ उहाँ हुन्छ लक्ष्मी छेत्री है, म चाहिँ पहिलादेखि उहाँसँग लिन्छ, उहाँले नै डक्टर हर्षको के गर्नुपर्छ भन्ने मिलाइन्छ, डायग्नोसिसहरू के गर्नुपर्छ भन्नु उहाँले नै भन्ने मिलाइदिनुहुन्छ है। थ्याङ्क यू, ओके, थ्याङ्क यू, धन्यवाद।